पढाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निंग नेपालमा स्वागत छ म श्रद्धा आर्यल आज पनि उपस्थित भइसकेको छु आज पनि हामी यहाँहरुको शुभ दिनको कामना सहित नयाँ नयाँ विषयवस्तुका साथमा गुड मर्निंग नेपाल लिएर उपस्थित भएका छौँ सुरुवातमा लागौँ आजको माई मर्निंग सेगमेन्टतर्फ आजको माई मर्निंग सेगमेन्टमा हामीले पहिलो तस्विर लिएका छौँ किरण जोशीको तस्विर लिएका छौँ उहाँको सुन्दर तस्विर छ यो हरियाली साउन लागेको छ हरियाली मौसममा दुईजना वृद्ध बुवा आमाहरू गफ गर्दै गर्नुभएको सुन्दर तस्विर कैद गर्नुभएको छ हामीले उहाँको ट्विटर ह्यान्डलबाट यो तस्विर लिएका छौँ यसै गरी अर्को तस्विर हामीले लिएका छौँ अमृत गुरुङको ट्विटर ह्यान्डलबाट उहाँको एकदमै सुन्दर तस्विर छ क्याप्सन पनि राम्रो दिनुभएको रहेछ अस्ति उजेलो दिन भयो आएको बादलले दिनदिनै झरी पार्यो अचम्म छ प्रकृति तिम्रै शरणमा छौ सकुशल वर्षा आइदेऊ अनि आफ्नो आफ्नो रित पुर्याएर गइजाऊ भनेर सुन्दर तस्विर पोस्ट गर्नुभएको छ हामीले उहाँको ट्विटर ह्यान्डलबाट यो तस्विर लिएका छौँ त्यसै गरी अर्को तस्विर रहेको छ श्याम दाहालको तस्विर हो यो 45 वर्ष अघिको काठमाडौँको तिनकुने क्षेत्रको तस्विर भनेर उहाँले पोस्ट गर्नुभएको छ यो हामीलाई एकदमै सान्दर्भिक लाग्यो अहिले यो तस्विर हामीले प्रस्तुत गरेका छौँ सुनसान खुला काठमाडौँ खुला तिनकुने क्षेत्रको यो तस्विर आज हामीले उहाँको ट्विटर ह्यान्डलबाट लिएका छौँ अब आजको विषयवस्तुतर्फ लागौँ आज हामी के विषयमा कुरा गर्दैछौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु नेपालमा सन् 2016 सञ्चालित राष्ट्रिय क्षुद्र ग्रह खोज अभियानका बारेमा आज हामी कुरा गर्दैछौँ यस विषयमा कुरा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई स्वागत छ यहाँलाई धन्यवाद यहाँहरूले 2016 नै यो क्षुद्र ग्रह खोज अभियान थाल्नुभएको छ खास के हो यो अभियान नै यो क्षुद्र ग्रह खोज अभियान चाहिँ जुन पृथ्वीलाई जुन खतरा जुन सम्भावित खतरा छ क्षुद्र ग्रह खतरालाई हामीले यदि यो हामी एस्ट्रोइड हाजार्ड भन्छौँ त्यो नेचुरल हाजार्ड मध्ये नै पर्छ होइन र त्यो निकै खतरनाक पनि हो र त्यसबाट पृथ्वीलाई जोगाउने एउटा अभियान जुन विश्वव्यापी अभियानमा हामी पनि सामेल भएका हौँ जसमा चाहिँ शिक्षक विद्यार्थी र जो कोही पनि इच्छुक व्यक्तिहरू चाहिँ एउटा तालिम प्राप्त गरेर क्षुद्र ग्रह खोज्ने अभियानमा सहभागी हुन सक्नुहुने एउटा चाहिँ त्यस्तो किसिमको कार्यक्रम बनाएका हौँ हामीले तपाईँहरूले अहिलेसम्म 19 खोजी गरिसक्नु भन्नुभएको छ यो कसरी सम्भव भयो कसरी गरियो हजुर फर्स्टमा त हामीले लगभग 1200 जस्तो पुगिसकेको छ जुन पहिलो चरणको हुन्छ र त्यो 1200 जति मध्येबाट 19 चाहिँ दोस्रो चरणमा पुगेको हो भनेको 19 चाहिँ अस्थायी नाम पनि पाइसकेको छ होइन अस्थायी नाम पाएको क्षुद्र ग्रहहरू चाहिँ अबको 7-10 जसले पत्ता लगाएको उहाँहरूले नै नाम राख्न पाउनुहुन्छ त्यसमा यो चाहिँ एकदमै सामान्य हिसाबले अब आजभोलि त यत्तिकै इलेक्ट्रोनिक ग्याजेट्सहरू इजिली अभाइलेबल छ होइन सबैको पहुँचमा नहोला तर जसको पहुँचमा छ कोही गेम खेल्छन् कोही अब सफ्टवेयर चलाएर हामीले एस्ट्रोइड सर्च गर्छौँ एकजना हाम्रो 13 भाइ बुटवालकोले मलाई भन्नुहुन्थ्यो फ्री फ्लाई के अरे फायर खेल्छन् अरे पनि बच्चाहरूले अनि अरू तिम्रो साथीहरू खोज्दैन भनेर भन्दाखेरि उनीहरू त फ्री फायरमा चाहिँ बिजी हुन्छ भनेर भन्थ्यो कि एउटा गेम रहेछ मलाई पनि थाहा थिएन अनि तर उसलाई चाहिँ खेल्न मन छैन भनेको त्यस्तो जमातहरू जसलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन केही गरौँ भन्ने जुन समूह छ लगभग त्यो पनि 2400 हारिमा पुगेछ अहिले म हेर्दै थिएँ हिजो डेटा लगभग 2400 चाहिँ सामेल भइसक्नु भएको रहेछ अहिलेसम्म अभियानमा र उहाँहरूको एउटा चाहिँ सामूहिक प्रयास हो यो चाहिँ 19 डिस्कभरी धेरैलाई जिज्ञासा पनि छ कि यो कसरी रिसर्च गर्ने हो नेपालमा कतिको सम्भव छ यसको प्रक्रिया पनि बताइदिनुहोस् न हामीलाई अब यसमा यो एकदमै सरल छ धेरैले हामीलाई के सोध्नुहुन्छ भने अब नेपाल एस्ट्रोनोमिकल सोसाइटीले राष्ट्रिय क्षुद्र ग्रह खोज अभियान त गर्ने हो यसको आफ्नै टेलिस्कोपले गर्ने हो कि या राष्ट्रिय वेधशाला नगरकोटमा रहेको टेलिस्कोपले पो खिचेर गर्ने हो कि भन्ने जिज्ञासा छ भनेको नेपालकै टेलिस्कोपले खिचेर गर्ने हो कि भन्ने छ होइन तर खासमा यो प्रोग्राम चाहिँ हाम्रो इन्टरनेसनल एस्ट्रोनोमिकल सर्च कोलाबोरेसन आइएएससी आइज्याक जुन भन्छौँ हामीले सर्ट फर्ममा त्योसँगको एउटा सहकार्य हो होइन त्योसँग सहकार्य गरेर उहाँहरूले चाहिँ युनिभर्सिटी अफ हवाईसँग सहकार्य गर्नुभएको छ भनेको त्यो आइज्याक चाहिँ खासमा लगभग 30 संस्थाहरूको एउटा समूह हो
जसमा नेपाल एस्ट्रोनोमिकल सोसाइटी पनि एउटा हो त्यसमा प्रयोग गर्ने हामीले सफ्टवेयर छ एउटा एस्ट्रोमेट्रिका भन्ने त्यो सफ्टवेयर पनि एउटा कोलाबोरेटर हो त्यो विश्वविद्यालय पनि एउटा कोलाबोरेटर हो गरेर विश्वभरिका विभिन्न संघ संस्थाहरू मिलेर चाहिँ यो क्षुद्र ग्रह खोज अभियान गर्ने गर्छौँ यसो सिम्पल तरिकाले एउटा कम्प्युटरमा मोबाइलमा चाहिँ अहिलेसम्म सम्भव छैन कम्प्युटर इन्टरनेट कनेक्सन छ भने जो कोहीले केही तालिम लिएको खण्डमा गर्न सक्ने हो यो त्यस्तो गाह्रो एकदमै रिसर्च भनेपछि सोफिस्टिकेटेड हुनुपर्ने एकदमै ल्याब हुनुपर्ने होइन तर पक्कै पनि रिसर्च भनेपछि त्यसको भ्यालु चाहिँ त्यति नै हुन्छ तपाईँहरूले यो जुन अनुसन्धान गरिरहनु भएको छ यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय यसको प्रभाव के हुनसक्छ राष्ट्रिय प्रभावको कुरा गर्दा त हाम्रो शिक्षा प्रणालीसँग जोड्न चाहन्छौँ हाम्रो शिक्षा प्रणाली अहिले कस्तो छ भने विद्यार्थीहरूलाई उत्साहित गर्ने भन्दा नि हतोत्साहित गर्ने खालको छ क्या सो त्यही विचार गरेर नै हामीले यस्ता किसिमका कार्यक्रमहरू गर्न खोजेको किन तपाईँले सामान्य सर्वे पनि गर्नुभयो भने सबैको उत्तर के आउँछ नेपालमा केही हुँदैन गर्न सकिँदैन यो मिल्दैन यो हुँदैन यो जुन यो निगेसन छ नि नेगेटिभ थट प्याटर्न जुन देखिन्छ त्यसलाई कसरी चेन्ज गरेर पोजिटिभ भाइब्स ल्याउन सकिन्छ भनेर हामीले यस्ता किसिमका कार्यक्रम गरेका हौँ र यसमा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ मनोबल विद्यार्थीहरूको जुन यङ्गर जेनेरेसन छ जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको मनोबल उच्च बनाउने किन नेपालले पनि सक्छ अब नेपालले अमेरिकाकै जस्तो या इभन इन्डियाकै जस्तो या चाइनाकै जस्तो रिसर्चको त्यो लेभलको गर्न नसक्ला तर जुन यो ग्लोबल सिनेरियोमा हुने रिसर्चमा कुनै न कुनै तरिकाले चाहिँ रोल प्ले गर्न सक्छ भन्ने एउटा इक्जाम्पल भयो त्यो इन्टरनेसनलमा पनि त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई एकदमै एप्रिसिएट गर्नुहुन्छ किनभने त्यहाँ त ह्युमन रिसोर्सेस त लागिरहेको छ नि त होइन त्यस्तै नेपालमा पनि सजिलै तरिकाले घरै बसी बसी इन्टरनेटको माध्यमबाट कम्प्युटरबाट चाहिँ एस्ट्रोइड डिस्कभर गर्ने त्यसले आफैले नाम राख्न पाउने पछि होइन भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मनोबल उच्च बनाउने चाहिँ हाम्रो प्रयास हो र त्यसरी चाहिँ टेवा पुग्छ जस्तो लाग्छ धेरै जसोलाई यो एस्ट्रोनोमिक भनेकै के हो भन्ने पनि थाहा छैन होइन हामीले अब धार्मिक रूपमा त कतिपय कुरालाई मान्यता दिइरहेका छौँ तर ठ्याक्कै यसको वैज्ञानिक आधारहरू वैज्ञानिक कुराहरू हामी धेरैलाई थाहा पनि छैन यो बारेमा पनि जानकारी गराइदिनुहोस् त अब यस्तो छ तपाईँको जस्तो एउटा हरेक समयमा डिबेट भइराख्ने नै कुरा हो कि एस्ट्रोलोजी कि एस्ट्रोनोमी भनेर होइन कतिपय अवस्थामा मलाई नै नेपालको अब सरकारी संयन्त्रले हाम्रो संस्थालाई चिठी काट्दाखेरि नेपाल एस्ट्रोनोमिकल सोसाइटी नभनेर एस्ट्रोलोजिकल सोसाइटी भनेर लेखेको पनि छ कतिपय अवस्थामा कम्प्युटरले नै रिकमेन्ड गर्दाखेरि टाइपो पनि हुनसक्ला होइन तर यो बुझाइ चाहिँ हाम्रो यो पन्ध्र वर्ष हुन्छ होइन अहिले पन्ध्र वर्ष महिनाले पन्ध्र वर्ष भयो हामी नासो डे भनेर अगस्त 25 मनाउँछौँ यो 14 वर्ष पुरा भएर 15 वर्षसम्मको अभियानमा चाहिँ अझै पनि हामी यो जुन किसिमको खाडल चाहिँ यो कन्फ्युजन छ त्यसलाई चिर्ने प्रयासमै छौँ र खास गरी चाहिँ के भने हामीले गर्ने काम कारवाही चाहिँ म यो वैज्ञानिक अवधारणासँग अलिकति छ यो भनेको उहाँहरूको कुराहरू वैज्ञानिक छैन भन्न खोजे होइन तर हामीलाई थाहा छैन होइन त्यो चाहिँ आफ्नो क्षेत्रमा दुवै ठिकै होलान् तर हाम्रो चाहिँ के हुन्छ हामी चाहिँ एस्ट्रोलोजिकल सोसाइटी पनि होइन एस्ट्रोलोजिकल कम्युनिटी पनि होइन तर हाम्रो ठाउँमा चाहिँ उहाँहरूलाई पनि स्थान छ यदि उहाँहरू आकाशको अवलोकन गर्नुहुन्छ ग्रहहरूको अवलोकन गर्नुहुन्छ उहाँहरू हिसाब गर्नुहुन्छ होइन तर त्यो पत्रिका पात्रोमा हेरेर हिसाब गर्नुहुन्छ त्यो ठिकै छ तर उहाँहरूले अब्जर्भ गर्नुभयो भने चाहिँ उहाँहरू पनि हाम्रो कम्युनिटीमा आउनुहुन्छ र त्यो हिसाबले चाहिँ अब इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले पनि यस्तो किसिमको जुन समाजमा पहिल्यैदेखि रहेका कुराहरूलाई संस्कृतिसँग जोडिएका कुरा संस्कारसँग जोडिएका कुराहरूलाई कसरी हामीले चाहिँ एउटै बकेटमा राख्न सकिन्छ भनेर यो चाहिँ छलफल लामो समयको छलफलपछि अहिले चाहिँ एउटा कल्चरल एस्ट्रोनोमी भनेर एउटा सेक्सन छ जहाँ चाहिँ उहाँहरूको लागि पनि स्थान छ र यही विषयमा चाहिँ नेपालमा यो क्षेत्रमा काम गरिरहेकाहरू जो चाहिँ वैज्ञानिक आधारहरूमा पनि काम गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामी जहिले पनि सकारात्मक भावले नै हेरिरहेछौँ होइन यसमा द्वन्द्वभन्दा पनि एउटा सहकार्य र समभावको कुरा छ नि त्यो कुरा चाहिँ उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ ल्याउनु भयो त्यो कुरा चाहिँ यता पनि केही पाटोहरू मिल्न सक्छ त्यो चाहिँ लागू गर्न सकिन्छ भन्ने हो यो फरक हो अहिलेको एस्ट्रोनोमी भनेको चाहिँ यो जुन हामीले गरिरहेको झट्टै हेर्दाखेरि चाहिँ यसलाई मोडर्न एस्ट्रोनोमी भनौँ न ग्यालिलियो पछि भएको 17 शताब्दी पछिको चाहिँ एस्ट्रोनोमी हो यो हाम्रो यो परापूर्व कालदेखि नै हुँदै आएको यो जुन एस्ट्रोनोमी छ नि यो वैज्ञानिक आधार यो कतिको अब यो वैज्ञानिक छ त यो धार्मिक रूपमा पनि या तपाईँहरू अहिले प्र्याक्टिकली पनि गरिरहनु भएको छ कतिको छ यसको यो आधारहरू चाहिँ अब उहाँहरूले धार्मिक जुन प्र्याक्टिस गर्नुहुन्छ त्यो पनि वास्तवमा अब उहाँहरूको आफ्नै प्रक्रिया हो प्रोसेसको कुरा हो होइन हामीले पनि गर्ने आफ्नै प्रोसेस नै हो
अब वैज्ञानिक आधार भन्दाखेरि त्यो शब्दै ठिक होइन जस्तो लाग्छ क्या मलाई. त्यो हुन्छ नि उहाँहरूको धार्मिक आधार भन्यो भने ठिक छ. जहिले पनि हाम्रो चाहिँ सूर्यग्रहण या चन्द्रग्रहणको चाहिँ कार्यक्रमहरू हुँदाखेरि धेरै टेलिभिजनहरू हाम्रोमा आएर लाइभ गरिसक्नु भएको छ 2009 नै. हामी सम्भवतः 2009 हामीले जब तपाईँको लाइभ गरेका थियौँ नास्टबाट, अब धेरैले हामीलाई नास्टकै स्टाफ सम्झिनुभयो. हामी थिएनौँ, हामी अर्कै समूह थियौँ, सहकार्यमा गरिरहेको थियौँ. र त्यो बेला चाहिँ पहिलोचोटि होला नेपालमा चाहिँ सूर्यग्रहणको प्रत्यक्ष प्रसारण भएको होइन. त्यो हामीले व्याख्या गर्ने तरिका फरक हो क्या. घटना त त्यही हो, तर उहाँहरूले चाहिँ आफ्नो जीवन पद्धतिमा पर्ने प्रभावको बारेमा भन्नु होला, त्यो एस्ट्रोलोजिकल एस्पेक्ट होला. अब त्यो फेरि ज्योतिषभित्र पनि जुन हामीले अब त्यसलाई म ठ्याक्कै ज्योतिष समग्र ज्योतिषलाई एस्ट्रोलोजी म भन्न चाहन्न होइन. त्यो ज्योतिष शास्त्र जुन वेदको छवटा अङ्गमध्ये एउटा मानिन्छ, त्यसभित्र पनि तपाईँको जुन फलित ज्योतिष छ, त्यसपछि तपाईँको होरा छ, त्यसै गणित छ होइन, सैद्धान्तिक त्यो गणितको पाटो चाहिँ जुन हिसाब गरिन्छ नि त्यो र हाम्रो कुराहरू धेरै मिल्छ. तर जब तपाईँको अनुमान लाउने कुरा छ त्यहाँ चाहिँ अलिकति मेल खाँदैन. हुन्छ, हामी तपाईँसँग एस्ट्रोनोमीको बारेमा थप कुरा गर्ने रहेछौँ. अहिले भन्ने बेला भएको छ ब्रेकको. ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ. आज हामी विशेष गरी 2016 क्षुद्र ग्रह खोज अभियानमा लाग्नुभएका नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ. स्वागत छ यहाँलाई. अब यो क्षुद्र ग्रह तपाईँहरूले अनुसन्धान गरिरहनु भएको छ, यो क्षुद्र ग्रह भनेको के हो यो बारेमा हामीले अलिकति जानकारी गराइदिनुहोस् न. क्षुद्र किन भन्यो यसलाई? अब क्षुद्र शब्द त अङ्ग्रेजीमा चाहिँ एस्ट्रोइड भन्ने छ होइन. अब क्षुद्र चाहिँ किन भनियो होला भने यसको स्वभाव चाहिँ एक किसिमले अलिकति छुच्चै खालको छ क्या. पृथ्वीवासीको हिसाबले उसको हिसाबले हेर्दाखेरि त छैन होला, यो पर्सपेक्टिभको कुरा जस्तो लाग्छ होइन. हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ उसलाई अलिकति पहिचान गर्नलाई र उसको नेचर थाहा पाउनलाई गाह्रो हो क्या. अनि जुनसुकै बेला पनि आएर हिर्काइदिन सक्छ. अब पृथ्वीमा जति पनि विध्वंसहरू भए होइन, प्रलयहरू भए, त्यसमा चाहिँ क्षुद्र ग्रहको भूमिका रहेको कुरा बारम्बार आइरहेको छ. अनुसन्धानले पनि देखाएको छ, जस्तो डाइनोसर कोलाप्स हुनेदेखि लिएर होइन विभिन्न टाइममा. र भर्खरै 2013 सबैभन्दा लेटेस्ट त 2013 चाहिँ तपाईँको यो खसेको हो होइन. त्योभन्दा पहिला अहिले हामीले चाहिँ जुन 30 चाहिँ यो एस्ट्रोइड डे भनेर मनाउँछौँ. त्यो 1908 हो के अरे यो उसमा तपाईँको टुङ्गुस्कामा खसेको एस्ट्रोइड होइन. भनेको लेटेस्ट आइरहेछ भनेको यिनीहरू जतिखेर पनि आउन सक्छन्. खासमा यिनीहरू चाहिँ कहाँ छन् भने यी क्षुद्र ग्रहहरू चाहिँ सौर्यमण्डल जुन बन्छ त्यो बनेको थियो. त्यो बन्दाखेरि चाहिँ ग्रहहरू बनिसकेपछि बाँकी रहेका रहलपहल यो चाहिँ मटेरियलहरू चाहिँ अब कम्प्लिट उनीहरू प्लानेट पनि हुन सकेनन्, प्लानेटको मुन पनि हुन सकेनन्. अनि उनीहरू त्यही टुक्रा टाक्री त्यहीँ घुमिराखेका छन्. त्यो विशेष गरी चाहिँ मङ्गल र बृहस्पतिको बिचमा एउटा ठाउँ त्यो एरियामा चाहिँ घुमिरहेछन्. र उनीहरूले पनि सूर्यलाई अरू ग्रहले घुमे जस्तो सूर्यलाई नै परिक्रमा गर्ने हुन्. यसले पृथ्वीलाई असर पार्न सक्छ कि छ? त्यही भएर त हामीले अभियान गरे हो होइन. पृथ्वीमा यदि कुनै ठुलो खतरा छ भने त्यो बाढी पहिरो ग्लोबल वार्मिङ होइन, त्यो सबैभन्दा ठुलो खतरा भनेको क्षुद्र ग्रहबाट हो क्या. कस्तो खालको चाहिँ असर पार्छ त्यसले? अब यो क्षुद्र ग्रह, कुनै क्षुद्र ग्रह यहाँ आइपुग्यो भने तपाईँको चाहिँ त्यसले चाहिँ अब त्यो न्युक्लियर बम ब्लास्ट भएको जस्तो चाहिँ क्षति हुने हो ठुलो होइन. अनि त्यसमा पनि तपाईँको चाहिँ अब त्यो ब्लास्ट भइसकेपछिको जुन इफेक्टहरू हुन्छ नि, उसले चाहिँ त्यो चाहिँ एटमोस्फियरमा प्रभाव पार्ने भनेको चाहिँ मास एक्सटिङ्सन हुनसक्छ क्या. भनेको हाम्रो मानव सभ्यता नै कोलाप्स हुनसक्छ यदि क्षुद्र ग्रह आएर ठोकिँदाखेरि. त्यसको लागि के छ भने हामीले थाहा पाउनु पऱ्यो. हालसम्म म हिजो पनि हेर्दै थिएँ, लगभग तपाईँको 1000 किलोमिटरसम्मको साइजको क्षुद्र ग्रहहरू चाहिँ जतिवटा छन् त्यो ठाउँमा हामीले सबै थाहा पाइसकेका छौँ. लगभग पोजिसन के छ अहिले? पोजिसन त यिनीहरू त त्यही मङ्गल र बृहस्पतिको बिचमा नै घुमिरहेको हुन्छन्. तर बेला बेलामा के हुन्छ भने यिनीहरू आफ्नो बाटो बिर्सिएर यता के भन्छ पृथ्वीतिर आउन सक्छन् होइन. हाम्रो डेन्जर ऊ आफ्नै बाटोमा हुँदाखेरि त हामीलाई केही पनि समस्या होइन. तर यदि ऊ पृथ्वीतिर आफ्नो बाटो लिएर आयो र पृथ्वीमा ठोकियो भनेको जुन खतरा छ, त्यो खतराको लागि चाहिँ यो चाहिँ अभियान हो. यो आजको भोलिको लागि रिजल्ट होइन क्या. यो हामीले गरेको कामले सम्भवतः चाहिँ 22 शताब्दी 23 शताब्दीमा काम गर्न पनि सक्छ. किनभने सबैभन्दा पहिला त त्यो बेल्टमा जुन एस्ट्रोइड बेल्ट भन्छौँ हामीले, मेन बेल्ट मङ्गल र बृहस्पति, मार्स र जुपिटरको बिचमा, त्यहाँ कतिवटा एस्ट्रोइड छन् भन्ने कुरा
कुरा पहिचान गर्नुपर्यो पहिला हैन हाम्रो अभियानको काम त्यही हो किनभने अब पहिचान गर्ने पहिला त थाहा पाउनु पर्यो त्यसपछि त्यसको बाटो पत्ता लाउनु पर्यो कतै त्यसको बाटो पृथ्वीसँग पृथ्वीको बाटोसँग काटिन्छ कि काटिँदैन हैन यदि काटियो भने त त्यहाँ ठोकिने सम्भावना हो नि त अब बाटै आफ्नो बाटोमा हिँड्छन् भने त ठोकिने चान्सेस भएन तर त्यो लाखौँको त्यहाँ सङ्ख्यामा भएकाहरूको केही केहीको बाटो चाहिँ हाम्रो बाटोसँग पृथ्वीले सूर्यलाई घुम्ने क्रममा जुन अर्बिट भन्छौँ त्यसमा क्रस हुनसक्छ त्यो क्रसओभरको पोइन्ट चाहिँ जति एक्युरेटली थाहा पायो त्यति नै हामीले चाहिँ के हुन्छ भने सम्भावित खतरालाई टाल्नलाई अभ्यास गर्न सक्छौँ होइन र यो विषयमा चाहिँ थुप्रै तपाईँको चाहिँ मिसनहरू थुप्रै भन्दा केही तीन चारवटा मिसनहरू चाहिँ क्षुद्र ग्रहमा गएर स्याम्पल कलेक्ट गरेर ल्याएर भर्खरै त जापानको जाक्साको हायाबुसा टूले पनि स्याम्पल कलेक्ट गरेर अस्ट्रेलियामा फालेर फेरि अन्त गइसक्यो होइन भनेको यो किन गरिरह भने त्यो क्षुद्र ग्रहहरूको बारेमा थाहा पाउनु पऱ्यो नि त भोलि त्यसलाई नष्ट गर्नु छ भने त युद्धमा जाँदाखेरि के हुन्छ भने जित कसरी हुन्छ भने शत्रुको स्ट्राटेजीलाई तपाईँले चाहिँ त्यो अनुसार आफ्नो विचारले सोच्दैन उसको विचारले सोध्नु भने पनि जित्न सक्नुहुन्छ नि होइन उसको स्ट्राटेजी चिन्नु पऱ्यो नि त यहाँ पनि एस्ट्रोइडलाई बुझ्नको लागि चाहिँ उसको कम्पोजिसन होइन उसको अवस्था कत्रो छ कति कसरी दौडिन्छ कति वर्ष लाउँछ सूर्यलाई घुम्नलाई पृथ्वीको चाहिँ ले चाहिँ अर्बिटलाई क्रस गर्छ कि गर्दैन यी तमाम कुरा पत्ता लाउनको लागि सबैभन्दा पहिलो भनेको चाहिँ तपाईँको त्यसलाई पत्ता लगाउनु पऱ्यो पहिला देख्नु पऱ्यो होइन त्यो देखेपछि उसको बाटोहरू थाहा पाउँ खोज्छौँ क्यालकुलेट गर्छौँ किन देखिसकेपछि त खोज्छौँ नि त अनि त्यो बाटोहरू खोजिसकेपछि कम्प्लिट अर्बिट बनाइसकेपछि काट्छ कि काट्दैन पृथ्वीको अर्बिट भनेर थाहा हुन्छ क्या सो त्यसको पहिलो चरणको पहिलो काम चाहिँ हामीले गरिरहेको अभियानबाट हो जुन चाहिँ चाहिँ विश्व समुदाय नै लागेको छ क्या किनभने अब त्यो पाथ पत्ता लगाउने त्यसको बाटो चाहिँ अब वैज्ञानिक समुदाय चाहिँ एकदमै विज्ञहरू नै लाग्नु पर्ला होइन तर सामान्य विद्यार्थी जो अब यो विधिहरू के छन् तपाईँहरूले कसरी गर्नुहुन्छ यसको स्कोप त ठुलो पनि देखिएको छ होइन प्रविधि चाहिँ कसरी प्रयोग गर्नुहुन्छ यहाँहरूले अब हामीले चाहिँ एउटा एस्ट्रोमेट्रिका भन्ने सफ्टवेयर युज गर्छौँ होइन त्यो सफ्टवेयरमा चाहिँ आकाशको जुन तस्विरहरू खिचिएको तस्विरहरू चाहिँ हामीले सर्भर मार्फत हाम्रो कोलाबोरेटरबाट उहाँले सर्भरमा राखिदिनुहुन्छ हामीले यहाँबाट चाहिँ एक्सेस गर्छौँ अनि त्यो चारवटा एउटा फ्रेममा चाहिँ हामीले के गर्छौँ भने जस्तो अहिले हामी यहाँ बोलिरहेका छौँ यहाँ सर्टेन टाइम इन्टरभलमा फोटो हामीले खिच्यौँ भने त्यसलाई जोड्दाखेरि भिडियो भन्छ नि त्यो एस्ट्रोइड्स चाहिँ ताराहरूको तुलनामा निकै चाँडो मुभ गरेर हुन्छ नि ताराहरू त अलमोस्ट स्ट्याटिक हुन्छ आकाशमा होइन अनि त्यो पिक्चरमा हेरेर कुनै चिज मुभ गरिरहेको छ भने त्यसले सर्टेन क्राइटेरिया जुन हामीले एस्ट्रोइडको हुनसक्ने सम्भावना बोक्नेहरू भन्छौँ र त्यो क्राइटेरिया मिट गऱ्यो भने त्यसलाई चाहिँ अब अलरेडी पत्ता लागेको छ भने हाम्रो सफ्टवेयरमा त्यसको नाम देखाउँछ यदि सबै क्राइटेरिया मिल्यो तर नाम चाहिँ देखाएन भने चाहिँ अब चाहिँ त्यो हाम्रो डिस्कभरी भयो क्या तर अनि सम्भावना चाहिँ के भने अब त्यहाँ थुप्रै एस्ट्रोइडहरू छन् जुन कुरेर बसिरहेछन् कि मलाई पत्ता लाऊ भनेर सो यसको अब स्कोप राम्रो देखियो होइन अब यसको चाहिँ अब यहाँहरूले त अनुसन्धान थालिरहनु भएको छ नेपालमा त त्यति धेरै सम्भव नहोला एक्सपोज हुने तपाईँहरूले अन्तर्राष्ट्रिय वैज्ञानिकहरूसँग नै समन्वय गर्नुभएको छ यो अनुसन्धानको विषयमा यही कुरा नै अब जुन हजुरले प्रश्न गर्नुभयो यो प्रश्न सामान्य जनमानसमा रहेको कुरा हो हामीले सम्भव छैन सम्भव भएरै गर्दैछौँ क्या यो मेसेज म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु यो सम्भव भएरै हामीले गर्न सकेरै हो र यसको फर्दर भेरिफिकेसनको लागि हाम्रो सहकार्य मैले भने युनिभर्सिटी अफ हवाई अन्तर्गतको पान स्टार जुन टेलिस्कोप कन्सर्टियम छ त्यसपछि त्यहाँको इन्स्टिट्युट अफ एस्ट्रोनोमी छ र विशेष त हाम्रो इन्टरनेसनल एस्ट्रोनोमिकल यो चाहिँ सर्च कोलाबोरेसन भन्ने छ त्यहाँ विज्ञहरू हुनुहुन्छ होइन हामी आफ्नो तरिकाले आफ्नो विज्ञता छ त्यो सबै मिलाएर चाहिँ एउटा सामूहिक प्रयासबाट चाहिँ खोज्दैछौँ र नेपालमा नि सम्भव छ यो नेपालमा हुन्छ नेपालमै भएका विज्ञहरूबाट मात्र सम्भव भन्दा पनि यो चाहिँ ग्लोबल एफर्ट हो एउटा हामीले यसलाई चाहिँ सिटिजन साइन्स प्रोजेक्ट पनि भन्छौँ होइन किनभने यसमा चाहिँ कुनै एउटा पर्टिकुलर एक्सपर्टिज भएको साइन्टिस्टहरू मात्र आएर काम गर्ने भन्दा पनि उहाँहरूको काम चाहिँ भेरिफाई गरिदिने जस्तो तर पहिलो चरणमा चाहिँ उतै एस्ट्रोइड छ है भनिदिने काम चाहिँ सम्पूर्ण विश्वबाट गरिराख्दाखेरि हामी नेपालीहरूले पनि त्यसमा भाग लिएर सहभागी हुँदै चाहिँ अनुसन्धान गरिरहेको हो अहिले तपाईँहरूलाई आवश्यकता परेको प्रविधिहरू के छन् नेपाल सरकारबाट तपाईँहरूलाई कतिको सहयोग भइरहेको छ अब अहिले यो क्षुद्र ग्रह खोज अभियानमा त आवश्यकता प्रविधिभन्दा पनि सहभागिता हो होइन जस्तो हरेक जुन बेलामा हामीले 2016 सुरु गऱ्यौँ त्योबाट पाँचवटा टिमबाट हामीले जम्मा धेरै लिन सक्दैनौँ किनभने त्यो कोअर्डिनेट पनि गर्नु पऱ्यो नि ट्रेन गर्ने एउटा पाटो भयो त्यसपछि क्याम्पेनको दौरानमा पनि त उहाँहरूसँग चाहिँ कुरा गर्नु पऱ्यो जो खोज्नुहुन्छ शिक्षक विद्यार्थीहरू र पहिला पाँचवटा टिमबाट सुरु गऱ्यौँ त्यसपछि हामीले स्केल अप गरेर दसवटा बनायौँ दसवटा बनाएपछि 30 पुऱ्यायौँ हो हाम्रो क्षमता 30 चाहिँ धान्दै किन 30 टिम भनेको तपाईँको चाहिँ अब 150 होइन
भन्दा बढी मान्छेहरु चाहिँ इन्भोल्भ हुनु पर्ने तर त्यति मान्छेहरु चाहिँ प्रत्येक महिना चाहिँ हामीले भेटिराखेका छैनौ त्यो हुँदाखेरि चाहिँ हैन अब हाम्रो साइज कति हो त भन्दाखेरि 15 वटा टिम चाहिँ हरेक वर्ष हरेक महिना हामीले गरिरा छौ भनेको लगभग 90 जना मान्छेहरु चाहिँ हामी हरेक महिना यो अभियानमा सहभागी भइरा छन् र सहभागिता चाहिँ अहिलेको सबैभन्दा ठूलो आवश्यकता चाहिँ सहभागिता नै हो किनभने उहाँहरुले यस्तो पनि हुन्छ र अब के गर्ने भन्ने कुरा हुन्छ नि यो जुन पावर अफ तपाईको चाहिँ ग्याजेट्स जुन छ नि हामीसँग डिजिटल एजमा यो कुराले चाहिँ अहिले हाम्रो घर हाम्रो टेबल हामी बस्यौँ नि सुति अब ल्यापटप चलाएने खाटै पनि ल्याब भइसक्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ यो कुरा चाहिँ म चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि बताउन चाहन्छु अहिले चाहिँ अब सरकारलाई पनि के भने उहाँहरूले चाहिँ अब यसलाई एप्रिसिएट गरिदिनु भयो होइन भने त्यो नै ठुलो हुन्छ किनभने यसले चाहिँ मैले अघि पनि भने हाम्रो आत्मविश्वासलाई चाहिँ बढाउने एउटा अभियान अन्तर्गत र त्यो गर्दै गर्दाखेरि विश्व मानचित्रमा नेपाललाई चाहिँ एउटा यो फिल्डमा पनि अगाडि लग्नलाई हामीले गरेको प्रयास हो यो अब हामी अन्त अन्तमा आइसकेका छौँ अब अलिकति तपाईँको व्यक्तिगत रुचितर्फ पनि लागौँ कसरी तपाईँ यो क्षेत्रमा लाग्नुभयो यो वैज्ञानिक क्षेत्रमा अनुसन्धानको क्षेत्रमा तपाईँको व्यक्तिगत रुचि कसरी उजागर भयो त्यो पनि भनिदिनुहोस् न यो रमाइलो प्रसङ्ग छ म चाहिँ बिहान बिहान मम्मीसँग चाहिँ मन्दिर जान्थेँ होइन पहिला र अब अहिले त लोड पहिला लोड सेडिङ धेरै हुँदाखेरि पनि रमाइलो थियो अब म जन्मिँदाखेरि त त्यति धेरै सिटी ग्रो पनि भइसकेको थिएन पल्युसन कम थियो आकाशमा ताराहरू धेरै देखिन्थे अनि बिहान आमासँग अब मन्दिर जाँदाखेरि चाहिँ सुटिङ स्टार्सहरू देखिन्थ्यो होइन अनि टेलिभिजन विश्व घटना भन्ने टेलिभिजन आउँथ्यो त्यहाँ पनि रोचक रोचक कुराहरू आउँथ्यो इन्टरनेट त त्यतिखेर म स्कुल पढ्दाखेरि खासै एक्सेसिबल थिएन मैले पहिलोचोटि कम्प्युटर छोएको भनेको म कक्षा 8 हुँदाखेरि हो 2013 भनौँ 2000 हो र त्यो बेलामा छोएको भनेपछि त्यो कम्प्युटरबाट हुन सक्ने चाहिँ फाइदा त लिन सक्ने कुरो नै भएन होइन बिस्तारै त्यसपछि अब अहिलेको जस्तो त थिएन नि त त्यो हिसाबले चाहिँ खासमा चाहिँ आकाशलाई नै हेरेर र मलाई त्यस्तो हेर्न मन लाग्यो भने पछिल्लो समय पनि अब क्षुद्र ग्रहहरू त हेर्नलाई यहाँबाट सम्भव छैन एकदमै डिम हुन्छ उल्का वर्षाहरू हेर्ने बेलामा चाहिँ मलाई सबैभन्दा बढी साथ दिने चाहिँ मेरो मम्मी हुनुहुन्छ होइन उहाँ बस्नुहुन्छ अनि सँगै बसेर कोही पनि भनेन आमा छोरा चाहिँ मजाले बसेर अब तारा खसेको हेर्ने गर्छौँ मेरो मोटिभेसन चाहिँ उहाँ हो जे मन लाग्छ त्यो गर छोरा भनेर त्यहाँबाट चाहिँ हो खास एकदमै खुसी लाग्यो तपाईँसँग आज रमाइलो कुराकानी पनि भयो हामीले धेरै जानकारी पनि पायौँ आज कार्यक्रमको समय सकिन लागेको छ आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले एस्ट्रोनोमीका विषयमा थुप्रै जिज्ञासाहरू पनि भेट्यौँ कुराकानी पनि गऱ्यौँ भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाली लिएर उपस्थित हुनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते